चिनेन उठे त पाटालो अल्को मोटाउनु भयो घरै छ। अनि किन त थाहा छैन आफ्नो गाउँको नाम ठेगाना थाहा छैन? थाहा नभएर त यहाँ गम्मेले माया मार्छ, जम्मै गाउँ हाई हाई बस्छ। रोना आयो मोरी भने होला रोठो छोपेर यहाँ अङ्गलो मारेर छुटाएछ नि त, जबरजस्ती छुटाएर लैके आमाले। अब धेरै उठिखेर म जाँदा कच्ची रोड थियो, जङ्गल कति धेरै थियो हाम्रो गाउँमा। अहिले त रोड बनेछ भन्छन्, एक्लै गएको बाट घर पनि चिन्ने छैन होला। आमा म जाँदा अलि बुढी छैन थिएँ, अहिले त बुढी भइहालिन् भए पनि आमा पनि बुढी भइहालिन् होला है। भइहालिन् भेट्न मन छ, धेरै भेट्न धेरै भेट्न समातेर अङ्गलो हालेर रुने मन छ झम्टी झम्टी। अहिले गरेर गर्थ्यो त्यतिखेर याद आउँथ्यो तपाईँलाई, दसैँ तिहारमा टिजामा आमा रोइहालिन् सम्झिहालिन् भन्ने याद आउँथ्यो। त्यसै त फोटो पनि छ हौ त्यो झोलामा, फोटो पनि बोकेर आउनु भएको छ? त्यो सुरकेसभित्र छ। ए हजुर, जाँदाखेरि छोरी यत्री थिइन् है? अनि यत्री थिए, यत्री थिइन्। ए हजुरको श्रीमान उहाँ चाहिँ साउदीमा विगत 16 वर्षपछि चाहिँ आफ्नो परिवार खोज्दै नेपाल आइपुग्नु भएको एकजना कमला विगत दिदीसँग हामी कुराकानी गर्नेछौँ। दिदी नमस्कार हजुरलाई। नमस्ते। हजुर साउदी जानुभएको 16 वर्ष भयो है? 16 वर्ष भयो। पहिला कहिले जानुभएको थियो याद छ तपाईँलाई? छ, मङ्सिरको 7 गते गएको। मङ्सिरको 7 गते कुन वर्ष जानुभएको थियो? चैतमा गएको होइन, साल थाहा छ? साल थाहा छैन, गते त गयो। 16 वर्षपछि बिचमा आउनुभयो कि आउनु भएन? आइन आइन, एकचोटि नै आउनु भएन? आइन, 2 सालसम्म पैसा पठाएको, फोन गरेको। ए 2 सालसम्म पैसा पठाउनु भयो, त्यसपछि एकचोटि पनि आउनु भएन? आइन। अहिले घर परिवार कस्तो होला त्यस्तो लागेको छ कि छैन हजुरलाई? के छ छन् कि छैनन् थाहा छैन, छन् कि छैनन् थाहा छैनन् है। तपाईँको श्रीमानसँग त हाम्रो रेगुलर कन्ट्याक्ट भइरहेको छ आजबाट, आज बिहानबाट होइन। घर परिवारमा को को होलान् भन्ने लागेको छ कि छैन हजुरलाई? सबै होलान्, छोरा छोरी, आमा बा। छोरा छोरी चाहिँ कतिवटा थिए तपाईँ जाँदाखेरि? तिनटै थिए। तिनटा थिए? छोरा 9 वर्षको थियो, छोरी 5 वर्षको थिए, सानो 1 सालकै थिएँ। छोरी 1 सालको सानो थिएँ। अनि अहिले चाहिँ तपाईँलाई थाहा छैन? थाहा छैन, सानोले त चिन्दिनँ, ठुलालाई त अलि याद होला नि आमा। ठुलालाई चाहिँ याद होला, सानो नानीहरूलाई चाहिँ याद नहोला भन्नुहुन्छ है दिदी। अब घर जाने, घर जान कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ, कतिको इच्छा छ? इच्छा छ, भेट्ने मन छ, भेट्न मन छ है। तपाईँ के आँटले आउनुभयो दिदी, जस्तो तपाईँ साउदीमा यत्रो वर्ष बस्नु भएको छ होइन, तपाईँले भन्नु फोन आयो नि त, उहाँको श्रीमानको पनि फोन आएको छ, लतिखेर बोलायो भिडियो कलमा कुरा गर्नुहोस्। बाई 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 किन गर्नुभयो श्रीमानले? मोटाउनु भएछ, बोल्नु बोल्नु बुढा मैले बनाएर भन्नु न। चिनेन उठे त पाटालो अल्को मोटाउनु भयो। मोटाउनु भएछ श्रीमान? एकछिन बोल्न मन लाग्यो भन्नु, अलिकति बोल्नु त ल, अलिकति म भोलि सुस्त भएछ ल, अबले चल्के भयो ल, ल बोल्नु, अलि राम्रोसँग बोल्नु त, हेरेर बोल्नु। हेलो, केटाकेटी सन्चै छन्? भनिदिएको त लौ बाबा, मेरो त हातमा खुट्टा धैमा छैन, मम्मी आएको भएर म पनि आउँछु तिहार मान्न भन्दै थिएँ है। छोरा आउँदै हुनुहुन्छ अरे? जानकी स्कुलबाट आउँदै थियो अब। कतिमा पढ्छ? 10 म जाँदा 1 पढ्थे। ए तपाईँ 1 पढ्थे है? 1 पढ्थे, 9 महिनाको छोडेर गएको।
एक साल की थी छोरा छोरी एक एक में पढ़ते घर पनि बनाउनु भएको छ अरे घरै यही छ कति वर्ष जस्तो देख्नुभयो दिदी मैले सोह्र वर्ष सोह्र वर्ष भएछ है एकैचोटि एकैचोटि खेतबारी यही छ देखे आज 6 दिन भयो थाहा नभएर त आमा नि त्यही छिन् कसको हुन्छ पछि कुरा गरौँ है दाइ अब हामी यहाँ मिडियामा उहाँको ल श्रीमतीसँग हजुरको भोलि भेट भइहाल्छ हजुर कुरा भयो तपाईँले धेरै मोटाउनु भयो अरे श्रीमतीले चिन्नै गाह्रो भयो अरे अनि विदेश हजुरले पठाउनु भएको होइन त सल्लाहले जानुभएको होइन त ए हजुर ए हस् ठिक छ हजुर आफ्नो परिवार सम्झेर आउनु भएको छ उहाँ अब अलिक सोची भएको भएर उहाँ आउनै नमिलेर नआउनु भएको रहेछ कि ठिक छ ठिक छ पैसा त्यो दिलायो यहाँ लुटपाट भएको पैसा त उहाँले पाउनुभयो नि ए उहाँको यहाँ नेपालको त दिलायो अब विदेशको के हो थाहा छैन विदेशको त तलब अहिलेसम्म 16 वर्षको लिनै बाँकी छ अरे दिएको छैन अरे अब यहाँको चाहिँ यहाँ उताबाट अलिकति बाटे खर्च दिए रहेछ त्यो पैसा चाहिँ हामीले दिलायो कि जसले मान्छेले खाइदिएको थियो त्यो मान्छेलाई हामीले भेटेर पैसा फिर्ता माग्नु लाग्यो नि त ल है त हस् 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 ल त आएर भेट्छु भन्नुभयो पछि कुरा गरौँ है त हजुर त्यति कुराकानी भयो श्रीमानसँग सोह्र वर्षपछि देख्नुभयो कतिको मन चञ्चल भएको छ नानीहरूले देख्नाले मन लाग्छ नानीहरूलाई देख्नुमा तपाईँको छोरा त इन्डियामा हुनुहुँदो रहेछ है उहाँ पनि यसपालि तिहारमा आउँदै हुनुहुन्छ तपाईँ आयो भने थाहा पाएपछि सरे नि त हो त्यही कुराकानी गर्नुभयो तपाईँको त आशै मार्नु भएको रहेछ नि त्यही कुराकानी गर्नुभयो उहाँले त आशै मारेको भन्ने कुरा थाहा छ नि हजुरलाई तपाईँ त मरिसक्यो भन्नुभएको छ उहाँहरूले सबैजना खुसी हुनुहुन्छ सोह्र वर्षपछि फर्किँदाखेरि नेपाल सम्झेर फर्किनु भएको छ सोह्र वर्षपछि है सोह्र वर्षपछि साउनेले जा भनेर पठाइ साउनेले पठाउनु भएको पहिला चाहिँ कस्तो थियो हजुरलाई काम दिदी अब जाँदाखेरि केमा काम गर्नुभयो त्यही घरकै काम हो जाँदाखेरि म जाँदाखेरि साउनेको 1 महिनाको बच्चा थियो सानो गएर 3 नानी छोरछोरी जन्माइ जान्छु भन्दा भन्दै अर्को जन्माउँछु जाने पाउन्न
आउने भन्दा पनि अर्को जन्म चाहिँ आउनै पाउन्न, आउने भन्दाखेरि अर्को जन्म चाहिँ आउनै पाइन। हुर्काउन पर्यो, आउनै पाइएन। अहिले त सानो पनि 6-7 वर्षको बनाएर यता आएको, रोठो छोपेर यहाँ अङ्गलो मारेर छुटाएछ नि, जबरजस्ती छुटाएर लैके आमाले। अब जाने कि नजाने? हजुर जाने हो, 2 महिना छुट्टी लिएर आएको। 2 महिना छुट्टी लिएर जाने? सानी पनि हस्पिटलमा काम गर्छु, उसले नि 1 महिनाको छुट्टी मागेर घर बसेपछि म गएपछि त जान्छु काममा। ए, हस्पिटल जानुहुन्छ उहाँ होइन? कतिको माया गर्छ तपाईँलाई? माया त गर्छु, केहीमा पनि गर्दिने, सबै दिन्छ, सबै कुरा दिन्छ। तलब चाहिँ पाउनु भएको छैन भन्नु भएको छ कुरा? तलब त महिना महिना दिन्छु, आफ्नै खातामा राखिदिन्छु। ए, उहाँकै आफ्नै खातामा राखिदिनुहुन्छ? अँ, ब्याङ्कमा। तपाईँ त्यहाँ काम के इलिगल रूपमा काम गर्नुहुन्थ्यो कि के हो? कि भिजा थियो कि थिएन हजुरको? पहिले जाँदाखेरि त पासपोर्ट भिसामा गएको, त्यहाँ एजेन्टमा गएको हो। त्यहाँ हाम्रै गाउँमा एजेन्ट थिए खिमे भन्ने, उहीँ खिमे इन्डियाबाट गएको, आउने बेला यता साउदीबाट आइयो। ए, नेपालबाट आउनुभयो? अहिले चाहिँ नेपाल एयरपोर्टबाट आउनुभयो? अँ, अहिले जाँदाखेरि चाहिँ जाँदाखेरि बम्बई भएर गएको हो, आउँदाखेरि साउदीबाट दुबई, दुबई भएर यहाँ काठमाडौँ। 16 वर्षपछि आउँदाखेरि चाहिँ के कुरा चेन्ज पाउनुभयो दिदी? यहाँ के कुरा चाहिँ परिवर्तन भएको छ? धेरै। उतिखेर म जाँदा कच्ची रोड थियो, जङ्गल कति धेरै थियो हाम्रो गाउँमा। अहिले त रोड बनेछ भन्छन्, एक्लै गएको बाटो घर पनि चिन्ने छैन होला। चिन्ने थिएन है? तपाईँ 5 दिनपछि बल्ल अब सम्पर्कमा आउनु भएको छ मिडियासँग, चाहिँ सम्पर्कमा आउनु भएको छ। 5 दिन अगाडि चाहिँ तपाईँलाई थाहा थियो आफ्नो गाउँको नाम, आफ्नो ठाउँ थाहा थियो? थाहा थियो, जान्न सक्छु भन्ने त हिम्मत गरेको थिएँ। हिम्मत चाहिँ गर्नुभएको थियो है? तर धेरै परिवर्तन भइसकेको थियो, त्यो चाहिँ हजुरले याद गर्नुभएको थिएन? नै गरेको छैन, त्यो चाहिँ याद गर्नुभएको थिएन? कसैले नै भनेन, याद पनि गरेन। मैले त सोचेको थिएँ जस्तो छोडेर गर्थेँ त्यस्तै छ। अहिले त धेरै परिवर्तन भएछ है? श्रीमानले चाहिँ के भन्नुभयो तपाईँलाई? अब भर्खरै कुराकानी गर्नुभयो होइन, श्रीमान देखिसकेपछि चाहिँ के कुराको याद आयो? धेरै कुराको याद आयो। सानै छोराछोरी छोडेर जानुभएको रहेछ हजुरले? सानै छोडेर गएको। अब श्रीमानले भन्नुभयो खासै खाना लाउनु त्यस्तो दुःख थिएन, नजा भन्दा भन्दा पनि तपाईँ जा नजा भन्थे। म बिहानको म बिहानै खाने, बेलुकाको म बेलुकै खाने, घर मात्रै के जग्गा जमिन भए पो कमाएर खाउँला भन्नु। ए, जग्गा जमिन थिएन हजुर जाँदाखेरि? छैन त। सुरुमा चाहिँ के सोचले जानुभयो दिदी एकैचोटि? म सोचेर गएर कमाएर जग्गा लिउँला, घर बनाउँला, एउटा छोरालाई बनाएर राखौँला भनेर गएको। एउटा छोरो छ, छोरालाई चाहिँ सुख दिन्छु, घर बनाएर राखौँला, हामीले आमा बाले चाहिँ हामीले चाहिँ दुःख नपाओस् भनेर अलिअलि गलाउँला भनेर गएको, त्यति सम्पत्ति ल्याइदिउँला भनेर। तर तपाईँ त 16 वर्ष उतै हराउनु भयो, बिर्सिनुभयो कुराहरू? बिर्से, यहाँ आएर 5 दिन आएर नेपाली सिकेको, नाइन अरबी बोल्थेँ। अरबी मात्रै बोल्नुहुन्छ? अरबी मात्रै बोल्थेँ। त्यहाँ दिदीहरूसित 5 दिनसम्म बसेर उहाँले नेपाली बोलेर सिकेको अलिअलि। ए, तपाईँ भनेपछि आफ्नो भाषा पनि बिर्सिसक्नु भएको थियो? बोलेथेँ, अरबी बोल्थेँ, सबै अरबी। नेपालमा एयरपोर्टमा झरिसकेपछि चाहिँ कसले चाहिँ तपाईँलाई रिसिभ गर्न आयो, कसरी चाहिँ तपाईँहरूको चाहिँ? हामी म उहाँको दुबईको भ्यालेट फी 7:30 बजेको, 7:30 बजे प्लेनमा चढेर 1 बजे यहाँ उतार्दै थियो। मुसल डरै पानी आठो, नेपाल आइपुग्दा पानी आठो ठुलो, त्यही पानीमा आउँदाखेरि त्यो दुइटै आइमीहरू, एउटा दिदी पनि हुनुहुन्थ्यो मसित साथी, त्यो दिदीले भन्नुभएको आज होटलतिर गएर बसौँ, भोलि तपाईँहरू म गाडी चढेर उतै पश्चिमको गाडीतिर जाम्लो भन्नुभएको। यहाँ दिदीहरूले भन्नुभयो होइन होइन, त्यो राम्रो छन् कि छैनन्, तिमीलाई लगेर कतै लगेर माटेला, हामीसित हिँड भनेर लिएर आउनुभयो, खाना बस्न फ्री छ, चिन्ता मान्नु पर्दैन, गाडी मुङलिङको गाडी खुलेपछि पठाइदिन्छु भनेर राख्नुभएको। आएको अर्को दिन पासपोर्ट पनि लग्नुभयो, पैसा पनि लग्नुभयो, नागरिकता पनि लग्नुभयो, साउको साउ नम्बरको फोन पनि लग्नुभयो। साउले फोन गरिदिनुभयो अर्को दिन, भन साउलाई पैसा हालिदिए भन भन्नुहुन्थ्यो, मैले फेरि डर लाग्यो भने यहाँ पैसा त तपाईँको सबै आयो नि है अहिले त? अहिले त आयो होइन, उता तलब तैँले तैँले
कमाएको टला साउले पठाउन भन्, मैले यहीँ खाटा खोलेर हालिदिन्छु भन्नु त्यो दिदीले. मैले भने, साउले भने, को तेरो बहिनी बहिनी भन्छु, कोसित तैँले बोलेको भन्छ साउले. होइन बहिनी सैनी, अर्कैबाट फोन गरेको भने साउसित, त्यसोबाट पैसा पठाइदियो, पैसा पठाइदियो भन्छ त्यो तेरो बहिनीले भनेर भन्छ. होइन नपठाइदिए, म घर गएँ भने ब्याङ्क नम्बर पठाएँ भने बल्ल पठाइदियो भनेर खालास खालास पठाउन भन्छ. अब घरमा गएर ब्याङ्क खाता खोलेर हजुर चाहिँ उताबाट तपाईँको यो दिदीले साउले फोन गरे पनि साउले पठाउन दिन्न पैसा. अब दिन्न है, दिन्न. अब त्यो पैसा के गर्ने सोच गर्नु भएको छ दिदी हजुरले? त्यो पैसाले जग्गा किन्ने, घर नबनाएको भए अलि राम्रो घर बनाउने, अलि धेरै जग्गा किनेर फेरि जाने, गएर अलि राम्रो घर बनाएर धेरै जग्गा किनेर छोरालाई, एउटा छोरालाई कहीँ बाहिर कमाउनु नजाओस्, घरै बसेर खेतीपारी गरेर बसेर खाओस्, मरे पनि सुखै होस् भनेर. मरे पनि सुखैसँग मर्न पाओस् भनेर त्यो सोच गर्नु भएको छ. एउटा छोरा छ, उहाँ पनि इन्डिया हुनुहुँदो रहेछ, आउँदै हुनुहुन्छ नि. अब भर्खर श्रीमानले भन्नुभयो, याद छ हजुरलाई? छोराको त नाति नातिना भइसक्यो भन्नुहुन्छ. के छ अब नाति नातिना भेट्ने होला नि दिदी त अब है? भेट्न पर्ला नि आएपछि. खुसी हुनुहुन्छ? खुसी छु. अब कहिले घर जाउँ जस्तो भयो होला नि दिदी? बिहानसम्म लागेको थियो दिदी, अब श्रीमानसँग कुरा होला, आमासँग कुरा होला भन्ने लागेको थियो कि थियो बिहानसम्म? लागेको छैन त्यो थिएन है. तपाईँको सोच मात्र के थियो, म जान्छु घर, म हिम्मत ल्याएको थिएँ, म एक्लै जान सक्छु. त्यसपछि यहाँको परिस्थिति हेर्दाखेरि म सक्दिनँ जस्तो महसुस भयो अनि पछि उहाँले भनिदिनु भयो, मैले यहाँ चिनेको छु, यस्तो भन, उहाँ तिम्रो घर सबैपल्ट ल्याइदिनुहुन्छ र पठाइदिनुहुन्छ भने उहाँले भनिदिनु भएको. ल्याउनु भएको उहाँले एयरपोर्टमा भेटाएर, ए बस पार्कमा भेटाएर. बस्ने भनेर होइन, त्यो दिदीले त्यो नाइटको बुकिङ गरिदिनु, टिकट काटिदिनु भनेर त्यो ट्याक्सीवालाले पैसा दिनुभएको थियो. त्यो बस त बुकिङ गरेको बस त गइसकेछ पहिल्यै, हामी जान भन्दा पुग्न भन्दा पहिले गइसकेछ. त्यही भएर त्यो दिदीले अब कटो जाने भने मैले भने फर्केर जाऊँ उतै भने. यहाँ रातिमा के गर्ने हो भने कतै होटेलमा राखिदिने हो कि भने दिदीले भन्नुभयो. ट्याक्सी ड्राइभर पनि होइन होइन, हामी केटाकेटी छ, कहाँ होटेलमा राखिदिने, एक्लै उतै लिएर जाने भने. फेरि उहाँ ड्राइभरले भन्नुभयो, मेरो होटेल छ, बस्नको हार्छ यो केही पनि, मैले भोलि बिहान टिकट काटेर पठाइदिन्छु भनेर उहाँले भन्नुभयो र यता आएको. अनि यहाँ आइसकेपछि टिकट काट्नलाई जानुभयो कि भएन? फेरि गइनँ. टिकट काट्न पनि जानु भएन? त्यसपछि अब तपाईँलाई घर कहाँ हो के हो अत्तो पत्तो भएन. त्यसपछि हामीले तपाईँको गाउँपालिकासँग समन्वयन गऱ्यौँ, वडा अध्यक्षज्यूले चाहिँ धेरै सहयोग गर्नुभयो नि तपाईँ घर खोज्न, याद छ हजुरलाई? के सम्झिनु भएको छ? तपाईँ त धेरै कुरा बिर्सिसक्नु भएको रहेछ, के सम्झिनु भएको छ अहिले? उहाँको सम्झे पहिला त अर्कै थियो, अहिले त नचिनिनु भएको छ अरे. खै गाउँमा गएर पनि चिन्न सकिन्छ कि नै थाहा छैन. थाहा छैन है. अब त हजुरको देवर लिन आउँदै हुनुहुन्छ नि, अब त तपाईँ सक्नुहुन्छ है? त्यो देवरलाई नि चिन्छु कि नै थाहा छैन. म जाँदाखेरि त यत्रो सानो पुछे थिएँ. ए तपाईँले कहिले पनि याद आएन दिदी, 16 वर्ष पुगिसक्दा पनि घरको मलाई याद त आयो, भित्र मन त रुन्थ्यो कहिले कहिले, बाहिर आँसु छोड्ने छैन थिएँ. उहाँको छो केटाकेटी नभए भुल्ने छ भने त्यो जान्थ्यो होला, चाँडै आउँथे होला. उहाँ केटाकेटीले भुलाइदियो कि आउने सोध्नै बाटो दिएनन्, सम्झिनै बाटो दिएनन्, माया गरे असाध्यै. घरका केटीकेटीहरूको याद आएन? 9 महिनाको छोरी छोड्नु भएको छ, यादै गर्न दिएनन्, तिनैले भुलाइदिए याद. तिनैको छोरछोरीले भुलाइदिए. अब घरमा के होला कसो होला भन्ने चाहिँ छ कि छैन मनमा? आमा भेट्न मन होला, बुवा भेट्न मन होला. आमा म जहाँ त अलि बुढी छैन थिएँ, अहिले त बुढी भइहालिन् भए पनि आमा पनि बुढी भइहालिन् होला है. भइहालिन् भेट्न मन छ, धेरै भेट्न मन छ, धेरै भेट्न समातेर अङ्गलो हालेर रुने मन छ, झम्टी अङ्गालो हालेर सबैजनासँग भेटेर अङ्गालो हालेर रुनु मन छ हजुरलाई. दिदीलाई बुवा आमा भेटिसकेपछि अङ्गालो हालेर झम्टी झम्टी रुने मन छ, ढक्क फेरेर. किन दिदी, के कुराले चाहिँ तपाईँलाई त्यति धेरै रुन मन लाग्यो? यत्रो वर्षदेखि नभेटेको, 16 वर्ष भयो है,
सोह्र वर्षको बिचमा तपाईँको धेरै उताप चढावहरू नि आयो होला नि, धेरै उताप चढाव आयो कि आएन तपाईँको जिन्दगीमा? सोह्र वर्षमा के चाहिँ उताप चढाव गर्नुभयो? सोचे होला, नै म त सोचेन। अब जस्तो हजुरले भन्नुभयो, दुई वर्ष सोच्ने मौकै दिएन, नहीको छ केटाकेटीले माया गरे। अब दुई वर्ष चाहिँ तपाईँको नेपालमा कन्ट्याक्ट भयो, त्यसपछि तपाईँ एकदम कन्ट्याक्ट विहीन हुनुभयो। फोन नम्बर त थियो, कट हरायो हरायो, खोजे भेटाएन। उहाँ मेरो नयाँ पासपोर्ट बनाउनु जाँदा पनि फोन नम्बर खोजेको थिएँ, जिद्दा नेपालीहरू रहेछ नि उहाँ, त्यहाँ गएको फोन पासपोर्ट बनाउन खोजे फोन नम्बर भेटाएनन्। पछि पासपोर्ट बनाएर एक महिनाको आउनु भनेर भनेको थिएँ, बर्डेन पासपोर्ट बनाए उहाँ, हामी एक महिनाको जिद्दा गएर नयाँ पासपोर्ट साउले ल्याइदिएर यताउति गरेर के गरेर बनाइदिएर यता पठाइदिएको। त्यसपछि चाहिँ अब तपाईँको कन्ट्याक्ट विहीन हुनुभयो, त्यसपछि घर परिवारले पनि तपाईँलाई खोज्ने कतै फोन त गरे होला नि, खोज्न त खोजे होला नि, त्यो एजेन्टले नि भन्यो होला नि, कति साउको मेरो फोन नम्बर नलागेर होला, नलागेर होला। के सोचे होला नि जस्तो लागिरहेछ हजुरलाई घरमा? के सोचे होला नि, कराउन आयो थो उतै मरि भने होला नि। ए कमाउन गएको थिए? होइन होइन, कराउन जमाना आयो थियो नि, कोरोनामा कति मान्छे मरे थिए नि, कोरोना आयो मरि भने यसै सोचे होला नि। त्यही सोचे होला नि है? त्यही सोचे। अब तपाईँ जाँदाखेरि त धेरै सबैजना खुसी हुनुहुन्छ नि दिदी, अघि श्रीमानले पनि भन्नुभयो सबैजना खुसी छन्, तिमीलाई त हामीले हाँस मारेको थियौँ भनेर भन्नुभयो नि हजुर श्रीमानले है। तपाईँ त लजाउनु भयो नि श्रीमानसँग बोल्नमा, त्यस्तो मुटाएर देखेको पछि पहिले त पातालो हल्को थिए, अहिले त दुब्लो हुनुहुन्थ्यो पहिला? पहिला दुब्लो हल्को थिए हजुर। पहिला चाहिँ के काम गर्नुहुन्थ्यो हजुरहरू? हामी त्यही खेती अर्कैको काममा जान्थ्यौँ, धान रोप्न, झार गर्न, धान काट्न, गहुँ काट्न, कसैको मोल फाल्न, कसै मेरो श्रीमानले कसैको बोलायो भने खेत जोडिदिन, छिकुन खोज्दिन जान्थ्यो त्यति बेला। त्यति बेला अहिले त सबै परिवर्तन भएछ, तपाईँलाई बाख्राहरू पनि देखाउनु भयो है, घर पनि बनाएको इटाले छ गाह्रो लागेर, देखे सबै राम्रो बनाएको। पहिला त सानो जुब्रो थियो, पानी ओट्ने मात्रै, खरको झुप्रो थियो। त्यसपछि तपाईँलाई कमाउन मन लाग्यो? अब विदेशतिर गएर कमाएर धेरै जग्गा बारी घर बनाउँला, एउटा छोराले धेरै सम्पत्ति कमाएर हामी चाहिँ यसो अपङ्ग भएर बस्न नपरोस्, हामी जस्तो गरिब भएर बस्न नपरोस्, बुढाबुढी भएर मरे पनि सुखाइले मर्न परोस्, आमाले जोडी ठिक खाइयो भनौँ भनेर गएको। जोड्नु पनि भएको छ नि, पैसा पनि निकै कमाउनु भएको रहेछ, अब साउले पैसा पठाइदिँदैछ हजुरलाई होइन, अब त्यो पैसाले जग्गा किन्छु भन्नुभएको छ, कहाँ किन्नुहुन्छ जग्गा? अब कहाँ पाइन्छ, गाउँमा पाइयो भने गाउँमा ल्याउनु, अब घर उहाँ गएर बुढाले कता जग्गा किन्न वा खोज्न जान्छन् त्यतैतिर। ए बुढाले कता जग्गा किन्नु भन्नुहुन्छ, त्यतै किन्ने, छोराहरूलाई चाहिँ अब सँगै राख्ने, अब विदेश नजा भन्ने। तपाईँले जस्तै दुःख पाउँछ भनेर कि किन दिदी? तपाईँले जस्तै दुःख पाउँछ, मैले जस्तै दुःख पाउला भनेर नजा, घरै बस खेतीबारी गरे खा, आफ्नो भए त अर्को बाहिर जान पर्दैन। अब यहाँ र विदेशमा चाहिँ के कुरा चाहिँ फरक पाउनुभयो दिदी हजुरले, कतिको दुःख भोग्नुभयो, दुःख सुख के पाउनु? यहाँ त दुःख हुन्थ्यो नि, बिहान कमा बिहानै खाने, बेलुका कमा बेलुका खाने, नकमाइकन खानु छैन त, उहाँ गएर त कमा सुखै हो नि, सुखै भयो, खुसी हुनुहुन्छ। अब घर गइसकेपछि, श्रीमानसँग आमा बुवा भेटेर आनन्दले दुई तिन महिना बिताउने, त्यसपछि फेरि जाने, दुई महिना बिताउने त्यहाँ चाहिँ फेरि जाने, अनि फेरि अब कहिले फर्किने त हजुर? बस चार पाँच वर्ष बस्ने, अनि नजाने गरेर फर्किने। अझै कमाउनु मन छ? कति जति कमाउन मन लागेको छ दिदीलाई ठ्याक्कै भनिदिनु पऱ्यो।
खै आउन त जीवन त 16 वर्ष भइसक्यो अझै त विदेश बस्नु भएको अझै पनि कमाउन मन छ भन्नु भएको छ अझै त कमाउने उमेर छ कमाइन्छ कमाउने उमेर छ अझै कमाउने हैन मात्र तपाईको इच्छा भनेको छोराले चाहिँ मैले जस्तो दुःख नपाओस् सुखसँग बसोस् भन्ने तपाईको धारणा त्यति हो अरु केही छैन के कुरा सम्झिनुहुन्थ्यो विदेश बस्दाखेरि छोराको के के कुराहरू सम्झिनुहुन्थ्यो मैले सम्झिन्थेँ हामीले चाहिँ दुःख नहोस् राम्रोसित बसोस् अन्त कमाउनु नजाओस् आफ्नो सम्पत्ति वापसी घरै बसेर कमाएर नि खाइन्छ त्यही भनेर कहिले छोरा छोरीहरू सम्झेर रुनुभयो घर रोएचोटि रुनुभयो साउनेले नरो ए मेरो छोरछोरी हेर भन्टी रुनुहुन्थ्यो कुन बेला चाहिँ हजुरलाई विशेष याद आउँथ्यो छोराछोरी याद आउँथ्यो उहाँ साउदीमा त्यो तिनीहरूको ऊ हुन्छ कि सोम रमाडन भन्छन् है चाडबाड तिनीहरूको आउँदाखेरि तिनीहरूले कति रमाइलो गरेर गर्थ्यो त्यतिखेर याद आउँथ्यो तपाईँलाई दसैँ तिहारमा टिजामा आमा रोइहालिन् सम्झिहालिन् भन्ने याद आउँथ्यो ए आमाले याद गरिन् होला मलाई पनि छोरी भएको भए रमाइलो हुन्थ्यो भनेर सम्झिहालिन् आइने भनिहालिन् जस्तै याद आउँथ्यो है त्यति बेला चाहिँ धेरै रुनुहुन्थ्यो रुन्थे अहिले चाहिँ त्यो खुसी हुनुहुन्छ आमासँग पनि बोल्नुभयो नि बिहान है बोले के भन्नुभयो आमाले आमाले चाँडै आइज भेट्नु भन्छ भन्नु चाँडै आइज भन्नुभयो है कति टाढा हजुरको माइतिर जुन घर छ कति टाढा 5 मिनेट हिँडेर जानुपर्छ मेरो घरबाट आमाको घर ए नजिकै रहेछ नजिकै छ सँगसँगै बस्नुहुन्थ्यो सँगै हजुरको कसरी बिहा भयो दिदी हजुरहरूको चाहिँ बिहा चाहिँ कसरी भएको थियो लागेर बिहा होइन होइन मागेर भाग्नुभएको ए मन परेर मेरो 14 वर्षमा बिहा भएको 14 वर्षमा बिहा भयो कति वर्षमा विदेश जानु 14 वर्षमा बिहा भयो 15-16 वर्षमा छोरालाई जन्माए 3 जन्माइसकेपछि गएको विदेश भनेपछि 20-21 वर्षमा गइयो अब 16 वर्षपछि फर्किँदा अहिले तपाईँ लगभग 40-43 वर्षपछि आउनुभयो नेपाल उमेरले त नेटो काटेछ नि दिदी नेटो काटेछ थाहै भएन नेटो काटेको पत्तै भएन पैसा कमाउने रहर मोहले गर्दाखेरि उमेर गएको पत्तै भएन पत्तै भएन छोराछोरीको सुखको लागि एउटा आमा विदेश गएको थियो विदेश जाँदा 16 वर्ष बित्यो पत्तै भएन थाहै भएन अब हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ तपाईँ जस्तै विदेशमा गएका चेलीहरू छन् होला के भन्न चाहनुहुन्छ उहाँहरूलाई उहाँहरूलाई म जस्तै यस्तै गरेर नबस्ने चाँडै आफ्नो छोरछोरी सम्झेर घर आउने मेरो पो फोन नम्बर हरायो र फोन पनि गर्न पाइएन आउन नि पाइएन त्यस्तै भन्न चाहन्छु छोरछोरी सम्झिनु होला आफ्नो घर जानु होला राम्रोसित कमाइ धमाइ गरेर त्यही भन्न चाहन्छु धेरै लागेको थियो मेरो पनि परिवारसँग भेट भएको थियो भन्ने भेट होला भन्ने लागेको थियो यहाँ बस्दै बस्दै गर्दाखेरि भेट्छु भन्ने त लागेको थियो मैले सोचेको थिएँ कि मैले जस्तो छोडेको थिएँ त्यस्तै होला भन्ने सोचेको थिएँ जस्तो छोडेर गर्थेँ त्यस्तै होला अझै पनि फेर्दै छैन होला भनेको थिएँ धेरै कुराहरू फेर्छन् होइन धेरै फेर्छन् अब हजुरले उताको बच्चा बच्चीले कतिको माया गर्छन् कति याद आउँछ त्यही उताको नानीहरूले माया गरेर त यतातिर सम्झिन दिएनन् के अरे माया ज्यादै गर्थ्यो सधैँ कतिको याद आउँछ अहिले चाहिँ तपाईँ नेपालमा बसिराख्दाखेरि उताको आउँछ अघि साउले भन्थ्यो है मेरो छोरा रोइराखेछ तँलाई सम्झेर भात पनि खान्न छिट्टै आइज भन्थ्यो छिट्टै आइजो भन्दै हुनुहुन्थ्यो अब 2-4 वर्ष फेरि बस्ने अनि राम्रो अलिकति राम्रो भइसकेपछि चाहिँ नजाने नजाने फर्केर आउने अब श्रीमानसँगै बस्ने कि के छ अब के प्लान गर्नु भएको छ अब सँगै त बस्नु पर्ला सँगै बस्नु पर्ला है श्रीमानसँगै सँगै त बस्नु पर्ला कतै जाने के लाग्छ अब तपाईँ त 16 वर्ष हराउनु भयो श्रीमानले अर्को पनि बिहे गरे होला के लाग्छ हजुरलाई मलाई त गरे छैन जस्तै लागेको थियो गरेको छैन जस्तो लाग्छ अहिले पनि गरेको छैन जस्तो लाग्छ त्यस्तै लाग्छ गरे छैन भनेको थिएँ विश्वास गरेको थिएँ गरे छैनन् भनेर हो अझै पनि श्रीमानले बिहा गर्नुहुन्छ जस्तो लागेको छैन गरेछन् के गर्ने अब गरेको भए चाहिँ के गर्नुहुन्छ यदि उहाँले बिहा गर्नु भएको रहेछ भने चाहिँ के गर्नुहुन्छ
के गर्ने केही न केही बस्ने साथै सँगै मिलेर बस्ने अब होइन दिदी अब हजुर त दुई चार दिन बस्ने त्यहाँ चाहिँ जाने फेरि आउने र सँगै बस्ने अब सँगै श्रीमान हजुरको श्रीमान चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला पहिला पाटाल थिए बाँस झै हल्का थिए अहिले त गेजाङ र भएको नचिनेको ए अहिले चाहिँ नचिन्ने हुनु भएछ मन पराएर विवाह गरेको श्रीमान होइन मन पराएर विवाह गरेको भागेर गएको भागेर गएको याद त आउँछ होला नि हजुरलाई श्रीमानको त्यति बेला याद आउँथ्यो कि आउँदैन थियो आउँथ्यो मसित फोटो पनि छ हौ त्यो झोलामा फोटो पनि बोकेर आउनु भएको छ त्यो सुरकेसभित्र छ ए उहाँ विदेशमा हुँदा छोरा छोरी श्रीमानको सबैको फोटो छ फोटो लिएर आउनु भएको छ लिएर गएको लिएर आएँ ए लिएर जानुभएको थियो लिएर अब हामीलाई फोटो पनि देखाउनु पऱ्यो हजुर त्यहाँ छ झोलामा ओ माथिको झोलामा झिकेर दिउँदा यसमा छ होइन होइन यो यो कालो झोलामा छ होइन त्यसो यो आमाको यो बाको यता यता माथि यसरी देऊ ल हजुर जाँदाखेरि छोरी यत्री थिइन् है अनि यत्री थिए यत्री त्यत्री थिइन् ए हजुरको श्रीमान उहाँ चाहिँ ए छोरी हजुरको अझै अर्को थियो हजुरले फ्रेम उही गरेर बनाउनु भएको कि यहीँबाट होइन यहीँबाट बनाएर लगाएको ए यो छोरी हो छ यो त सानोमा गएको छ महिनाको यो चाहिँ कुन चाहिँ छोरी दिदी हजुरको यो कुन चाहिँ छोरी हो यो हजुर कान्छी चाहिँ हो कान्छी छोरी है अर्को थियो कटो परेछ यो चाहिँ हजुरको परिवार सबैजना आमा बुबा त्यसपछि बुवा हुनुहुन्छ यो यो दुईवटा मेरो बाले दुईवटा बिहा गरेको नि यो दुई बहिनी साक्खै दुई बहिनी हुन् उहाँ चाहिँ कान्छी आमा यहाँ जेठी मेरी आमा अर्की कान्छी आमा हुन् यिनी मेरो बा हुन् यो मेरो बहिनी हो यो मेरो आमाको बा हुन् ए ए आमाको बुवा उहाँ चाहिँ यहाँ चाहिँ आमाको बुवा अब हजुरको आमा अहिले हुनुहुन्छ के छ हजुर जाँदाखेरि कतिको उमेरमा हुनुहुन्थ्यो त्यति उमेर यति यस्तिकै उमेरको थिइन् अलिक बुढी भइहाल्यो बुढी भइहाल्यो कान्छी आमासँग बा पनि यस्तै थिए कान्छी आमासँग कतिको राम्रो थियो कान्छी आमाको आफ्नो आमाले भनेर माया गर्थिन् ए कान्छी आमा जन्म म झन् माया गर्थिन् कान्छी आमा हुनुहुन्छ कि हुनुहुन्न अहिले खै होली नि यस्तै छोडेर गएको थिएँ ए यहाँ तल बस्नुभएको चाहिँ कान्छी आमा तल यो कान्छी आमा ए दुई बहिनी हुन् साक्खै आमा जेठी यिनी कान्छी दुई आफ्नै दिदीको बुढासित बहिनी गए कि हाम्रो आमाले आमाले छोरो जन्माएपछि सालीले बिहा गरेको बाले हजुर हाम्रो आमाले छोरो जन्माएपछि साली बिहा गरेको बाले ए हजुरले दाई कि भाइ उहाँ चाहिँ छोरो भनेको दाई कि भाइ दाई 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 जन्मेपछि दाई जन्मेपछि साली बिहा गरेको कि सुत्केरी सानो सानो ल्याउनु भयो कि खै त्यो त थाहा भएन म जाँदै यस्ता थिएँ पाटाले अहिले त मोटा आएछन् है मोटा आएको नचिनिने भएर हस् दिदी अब जाँदा जाँदै तपाईँलाई धेरैले माया गर्नु भएको छ होइन के भन्न चाहनुहुन्छ हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ के भन्ने केही भन्न आउन को कोलाई सम्झिनुहुन्छ तपाईँलाई सहयोग गर्नुभयो अब यो होटलको दिदीले हाम्रो मङ्गलमय मङ्गलमय गेस्ट हाउसको अब भनौँ न सञ्चालक सञ्चालिकाले त तपाईँलाई धेरै ठुलो गुण लाउनु भएको छ नि ल के भन्नुहुन्छ उहाँलाई अब हजुरहरूलाई धेरै धेरै धन्यवाद नमस्ते उहाँले आमालाई उहाँ दाईलाई धेरै नमस्ते धन्यवाद भन्छु के सहयोग गर्नुभयो उहाँले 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 त धेरै सहयोग गर्नुभयो उहाँको हिम्मत नभएको भए त मेरो हिम्मतै हुने छैन त लाग्ने छैन त त्यही कति त्यही 19,000 लिएरै घर जान्थे ए 19,000
पुरै पैसा ल्याउनु भएको थियो दिदी पहिला हजुरले पैसा? मैले उहाँबाट 3000 साउदीको 3000 हजुर उहाँको 20-10 रुपियाँ ल्याएको थिएँ। ए लगभग नेपाली 1,00,000 भन्दा माथि ल्याउनु भएको थियो, 20,000 भन्दा पाउनु साउनेले बाटो खर्च देखेँ। उहाँ गयो भने साउनेले भन्थे एयरपोर्टमा झरेस् तैँले नजानेपछि कोही नेपालीले स्वदेश कहाँ छ पैसा साट्ने स्वदेश उही बताइदिन्छन् र साथ दिन्छन् भनेर भन्थे। मैले फेरि यहाँ दिदीहरूले छोपेर ल्याउनु भयो, साथ नै पाइएन। दिदी अब तपाईँ जस्तै विदेशमा बस्नुभएका तपाईँ जस्तै परिवारको लागि छोराको लागि त तपाईँ भनिसक्नुभयो छोरालाई चाहिँ म धेरै सुख दिन चाहन्छु भन्नुभएको छ होइन। अब यो भिडियो तपाईँको छोराले यदि हेर्दै हुनुहुन्छ भने छोरालाई चाहिँ के सन्देश दिनुहुन्छ? के दिने के भन्न चाहनुहुन्छ हजुरको छोरालाई चाहिँ? अब सम्झिनु भएको छ, कसरी सम्झिनु भएको छ छोरालाई? सम्झिछु, भेट्न मन लागेको छ, अङ्गुला अलिअलि रुन मन लागेको छ, कहिले भेट्ने जस्तै भएको छ। ए अब इन्डियामा हुनुहुन्छ, उहाँ त छिटै आउनु आउनु भन्नुहुन्छ कि के छ? छिटै आओस् आमा सम्झेर। आमा सम्झेर है। हस् दिदी धन्यवाद हजुर। हजुरलाई नै धन्यवाद यति सहयोग गर्नुभएकोमा। ल।